नमस्ते मेगा टेलिभिजन मार्फत सिङ्गो देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण चौरी देउराली गाउँवासी अर्थात् म वडा नम्बर 7 माधन गुडारीको वडा अध्यक्षको तर्फबाट सम्पूर्ण गाउँवासीलाई यस आउँदै गरेको विजय दशमी तिहार छठ सम्पूर्ण चाडपर्व चाहिँ यो जुन खालको बरसातले हामीलाई बाढी पहिरो धन जनको क्षति मानवीय क्षति जुन भएको छ अब आउने जुन खालको विजय दशमी लगायत सम्पूर्ण चाडपर्व चाहिँ जे जस्तो ठाउँमा राखेर भए पनि हामी एकदम खुसी साटासाट गरेर चाहिँ हामी चाहिँ दसैँलाई मनाउनु पर्छ र त्यसको पनि म सम्पूर्ण चाहिँ गाउँवासीलाई देश विदेशमा रहनु हुने दिदीबहिनी दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाध्यक्ष चन्द्रराज तर्फबाट शुभकामनाको न्यानो सन्देश दिन चाहन्छु र आज जुन खालको यो मेगा टेलिभिजनबाट तपाईँले गाउँवासीलाई र सिङ्गो चाहिँ चौरी देउराली गाउँवासी र काभ्रे जिल्ला र सिङ्गो देशवासीको जुन खालको चाहिँ यो मैले चाहिँ सन्देश दिन पाउँदा धेरै नै गर्व लागेको छ र आगामी दिनहरूमा पनि हाम्रो जुन खालको चाहिँ यो गाउँवासी सिङ्गो चाहिँ हाम्रो समुदायले यस्तो खालको चाहिँ कुनै पनि घटनाहरू नघटोस् भन्नेमा पनि म विनम्रता तपाईँको यो जुन खालको चाहिँ सबै कुरोलाई साँची राखेर म चाहिँ नमस्कार पनि गर्न चाहन्छु र आगामी दिनहरूमा चाहिँ आउने जुन खालको चाडपर्व छ दसैँ पछाडि तिहार छ छठ छ सम्पूर्ण चाहिँ चाडपर्व हामी एकअर्कामा खुसी साटासाट गरेर मनाउन पाऊँ र मनाऊँ भन्ने खालको जुन खालको सन्देश दिँदै म मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।